मेरो ल हाम्रो आज गुठियार मेरो भाइ मेरो प्यारो भाइ रविन्द्र भाइ मेरो एकदम मन पराउने लाइक गर्ने कमेन्ट गर्ने भाइ आज उहाँ पनि यसो साइक्लिङ गर्दै आउनु भएको होला हेर्नुहोस् यहाँ अब हामी इचुङमा भेट्यो है उहाँ चाहिँ न्यु रोडबाट आउनु भएको ल हेर्नुहोस् रविन्द्र पनि साइक्लिङ गर्दैछ है साथीहरूलाई अब तपाईँहरू पनि यसो मेरो भाइले जस्तो तपाईँहरू पनि मेरो आइदिनु हुनु अनुरोध छ है साथीहरूलाई आज त्यो दसैँ भोलिसम्म छ क्या होइन पर्सिसम्म छ क्या दसैँ होइन ल हेर्नु साथीहरू आज एकदम आज इचुङकोसम्म त राइट हो ल है त हाइ गुड डे तपाईँलाई गुड मर्निङ हेलो गुड मर्निङ साथीहरू र अर्को हाम्रो आफ्नो रेगुलर टिम हाम्रो रेगुलर टिम ल ओ श्याम श्याम साइकल श्याम धीर माउरी राज दाई ल ध्रुवजी है ध्रुवजी ध्रुव भाइ हाम्रो पाटनबाट हाम्रो साथी नाम चाहिँ मैले रविन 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 हो रविन हो लिटिल चाइनाको साउजी रे ल अनि रविन अब हाम्रो दाइले त भन्नै पर्दैन जापान रेस्टुरेन्ट चाइनिज रेस्टुरेन्ट अब के रेस्टुरेन्ट अब है नेवार रेस्टुरेन्ट धेरै रेस्टुरेन्टको चाहिँ उहाँ चाहिँ ओनर हुनुहुन्छ है त्यसपछि हाम्रो अर्को साथीहरू पनि हाई भन्नु है हाम्रो अर्को रविन्द्र भाइ सबैजना है हामी चुङमा चाहिँ यसरी आज साइकल्सहरू भेटघाट कार्यक्रम नभनौँ अब घुमघाम आउँदाखेरि भेटघाट भयो है साथीहरू ल म साइकल सुरेश हाम्रो सान्दाई उता दर्शन गर्दै हुनुहुन्छ सान्दाईको नाम चाहिँ छुटिरहेको हेलो साथी साथीहरू अहिले मन्दिरमा चाहिँ वरिपरि धेरै ऐतिहासिक यसरी कलात्मक ऐतिहासिक पुरानो घरहरू यसरी पार्टी पवहरूको निर्माण हुँदैछ साथीहरूलाई हेर्नुहोस् हेर्नुहोस् मन्दिर आउँदाखेरि आनन्द लाग्ने ल यो पनि एउटा अहिले नयाँ भर्खर कन्स्ट्रक्सन गरेको भवन हो तर यसलाई पनि कलात्मक हिसाबले बनाउँदैछ यो चाहिँ ढलान गरेछ होइन ढलान गरे पनि यसलाई चाहिँ अलिक कलात्मक हिसाबले यसको सजावट बुट्टाहरू कोर्दैछन् है अर्को चाहिँ अर्को बिल्डिङमा देखाउँदैछु तपाईँलाई लानुहोस् इचुङको वरिपरिको दृश्यहरू कोही नआउने साथीहरू छ भने हेरेर दर्शन गरेर आनन्द लिनु ल यो पनि एउटा भर्खरै बनेको यो लान्छ यो भर्खरै बनेको यो पार्टी हो पुरानो शैलीमा बनेको पार्टी नेवारी शैलीमा बनेको पार्टी लान्छ यो पनि एउटा पुरानो नेवारी शैलीमा बनेको पार्टी हो रमाइलो छ चिन्तको मन्दिरको दृश्यहरू नआउने साथीहरूको स्पेसली नआउने साथीहरूको लागि त्यहाँदेखि यहाँ साइक्लिस्टहरू धेरै आउँछन् यहाँ चुङ्गोमा त्यहाँदेखि यहाँ ओहो ल धेरै साथीहरू आएछ चाहिँ धेरै साथीहरू आउनु भएको रहेछ सर रविन्द्र रविन्द्र भाइ आउने आउने गर्नु है अब साइकलै साइकल यो चाहिँ स्पेसली साइकल नचलाउने साथीहरूको लागि विशेष अनुरोध साइकल चलाउनुहोस् यसरी मन्दिर पार्टी यसरी मन्दिरहरूको भ्रमण गर्नुहोस् डाँडा काँडाको भ्रमण गर्नुहोस् होइन खोला नाला डाँडा काँडाको सबै भ्रमण गरेर यसो साथीभाइहरूको ग्यादरिङमा रमाइलो हुन्छ ल हेर्नुहोस् यहाँ साथी सिन्जानी पनि हुन्छ ल है त तपाईँ यो चाहिँ इचुङको गार्डन हो हजुर इचुङको मन्दिर वरिपरि गार्डनहरू छ पब्लिक यो स्टोन प्यालेस भन्छौँ हामी यसलाई चाहिँ आज वाइन इन्भाइरोमेन्ट इज भेरी नाइस इन्भाइरोमेन्ट राइस चाहिँ कहाँ गर्नु मलाई ढुङ्गा लाग्यो चिया खोइ चिया खानु पऱ्यो नि फोटा नभए नफ झन्डै ओ सान ब्रदर चिया खाने होइन ल साथीहरू ल लागेँ म त
दाइ म आज विशेष स्पेशल ओ दाइ नमस्कार है नमस्कार ऋषि दाइ भन्ने माने हो ल ठीक छ आउँदै छ ल ल ल ह श्यामले ठीक गर्ने तपाई मात्र रहेछ अरु कोही पनि छैन के मलाई श्यामले ठीक गर्ने अ तपाईको भाइ सुनेको थिए मैले अ ढोकमा दिन्छ हो यही शब्द मैले सुनेको थिए त्यही भएर मलाई एकदम इन्ट्रेस्टिङ भएर रमाइलो लाग्यो तपाईको फोटो खिची हाले मैले अरुले सकेन उलाई कन्ट्रोल गर्न है ल दाइ म लाइ है दाइ ल बाइ बाइ म अफिस जानु पर्ने भएर आज अलि चाँडै जानु पर्ने त अर्को नेक्स्ट टाइममा हामी दाजु भेटौँला है रमाइलो गरौँला ल बाइ अहिले नयाँ टिम नयाँ साथीहरू नयाँ जोस र जाँगरको साथ लकडाउनले हाम्रो साथीहरू सबैजना अहिले साइक्लिस्ट भएको छ नि ल हेर्नुहोस् यहाँ कोही पुरानो साथी कोही नयाँ साथी नेपाल खचा पुचाको साथीहरू है सबैजना भिडियो न